राज्यको ढुकुटी मास्दै करिब 1500 उच्च कर्मचारीहरू यसै महिना विदेश शहरमा गइसकेका छन्। जनताको करबाट जोडिएको राज्यको ढुकुटीबाट एक वर्षमा झन्डै 1200 कर्मचारीले विदेश शहर गरेपछि मात्र सरकारले थाहा पाउनु भनेको विडम्बना हो। यसमा नेता र कर्मचारीहरू बीच तैं चुप मै चुपको सिद्धान्त लागू भएको छ। कर्मचारीहरूले रोके नेताहरू विदेश जान नपाउने र नेताहरूलाई रोके कर्मचारी जान नपाउने भएको कारण संचार जगतले थाहा नपाएसम्म सबै कुरा गोप्य राख्ने नीति अवलम्बन गरिएको छ। यी 1200 कर्मचारीहरूको विदेश भ्रमणबाट राष्ट्रले के पायो त्यसको समीक्षा हुनु जरुरी छ। नगई नहुने ठाउँमा मात्र नेता र कर्मचारीलाई विदेश पठाउनु पर्छ। अनावश्यक भ्रमण गरी राष्ट्रको ढुकुटी मास्नु अनुचित हो। सामान्य रुगाखोकीको लागि पनि नेपालका नेताहरू विदेशमा गएर उपचार गराउँछन्। के उनीहरूको उपचार नेपालमा सम्भव छैन भनी मेडिकल बोर्डले सिफारिस गरेको छ? छैन भने उपचारको लागि विदेश किन? नेताहरूले यसको जवाफ दिनुपर्छ। नेताहरू सानो रोग लागे पनि विदेश जाने तर आम जनता सिटामोलसम्म नपाउने विडम्बनापूर्ण अवस्था नेपालको छ। नेता र कर्मचारीहरूले गर्ने विदेश भ्रमण र विदेशी उपचारमा राज्यकै ढुकुटी खर्च हुन्छ। सरकारले विकास निर्माण गर्न भनेर जनतासँग कर उठाउने गरेको यो रुपैयाँ यसरी खर्च भइरहेको छ। यस्तो संवेदनशील ढङ्गले उठाएको राजस्वमा कर्मचारी र नेताहरूले काले काले मिलेर खाउँ भाले गरिरहेका छन्। यसको निर्मूलन र अन्त्यका लागि सम्बन्धित निकाय, अख्तियार र विशेष अदालत जुर्मुराउनु पर्ने देखिन्छ। मौन र सहेर बस्ने नेपाली जनताको बानीले पनि यो ब्रह्मलुटलाई हौसला बढाएको छ।